और मुझे फेल होने से डर नहीं लगता। अरे मेरा फर्स्ट प्रोजेक्ट फेल था, रिश्ते निभाने में भी फेल हूँ, बचपन से लेकर आज तक हर चीज में फेल। पर इन सब चीजों से मेरा हौसला कभी टूटा नहीं है योर ऑनर, बल्कि फौलाद की तरह। जोडिने मौका दिनुभयो र सुरुवात त्यसै गरी भयो। अनि हाम्रो हरेक कुरामा चाहिँ मोटिभेसन दिने हाम्रो सुरेश दाई अनि त्यस्तै हाम्रो सम्पूर्ण साथीहरू हामी यसै गरी चाहिँ हामी अहिले काठमाडौँको अलिना बेकरीमा चाहिँ रहेका छौँ। मलाई खुसी पनि लागिरहेछ, फेरि हामी नयाँ नयाँ परिचय पनि गरिरहेछौँ। अनि क्लब हाउसमा आउनु, साथीहरूसँग कुराकानी गर्नु, अब यो आवाजको दुनियाँमा छुट्टै एउटा रौनक, किनभने हामी यसरी भौतिक रूपमा नै भेटिरहेछौँ। म सरप्राइज छु, मलाई लागिरहेको छैन कि यो हाम्रो पहिलो भेटेको साथीहरू जस्तै लागिरहेको छ। यो कलेजबाट चाहिँ बङ्क गरेर चाहिँ घुम्न गएको जस्तो, अनि राइजदाई घर गाउँमा आफ्नै घर गएको जस्तो त्यो यस्तो फिल आइरहेको छ क्या। अनि हिजो हाम्रो दिपेशजीसँग चाहिँ एउटा छुट्टै पाएको छ, बेसमेन्ट जस्तो सँगै सहकारीमा काम गरेर जस्तो, कम्पनी जस्तो सँगै काम गरेर जस्तो मलाई फिल आइरहेको छ। र आज एलिना बेकरीमा हामीले एउटा नयाँ कन्सेप्ट लिन गइरहेछौँ, जो चाहिँ हामीले सम्पूर्ण साथीहरूको नाम हामीले राखेको छौँ, त्यहाँनिर सम्पूर्ण साथीहरूको नाम लिएको छु। आज हामी यो जसको चाहिँ उसमा नाम हुन्छ उसको आज बर्थडे सेलिब्रेसन गर्न गइरहेको छौँ। हुन त अब हामीले अलिक ढिला भयो होला, बाबासँग आजलाई सेलिब्रेट थियौँ होला, बर्थडे सेलिब्रेसन गरेको थिएनौँ, अब आज बर्थडे पनि सेलिब्रेसन गर्छौँ। अनि त्यस पछाडि आज हामीसँग हुनुहुन्छ स्पेसली यो कन्ट्रीको लागि थ्याङ्क यू सो मच राजीव भाइ। उहाँले सुरुवात गर्नुभएको मैले एकदम प्राउड क्या। यो त नयाँ कन्ट्री हो नि त होइन, जति त अब यसको सुरुवात चाहिँ मैले राजीव दाईको नाम चाहिँ लिएको छैन, किनभने हाम्रो प्यारेन्ट हुनुहुन्छ। हामी राजीव दाईको चाहिँ छुट्टै बर्थडे सेलिब्रेसन हामी लास्ट म एकदम क्लियर भन्छु, एउटा छोरी पनि छ यसको 12 तारिकको बर्थडे हामी सबै तपाईँको अब सन्तान हाम्रो प्यारेन्ट हुनुहुन्छ। अनि अर्को कुरा भनेको हिजो म दाईको घरमा बसेँ, एभ्री टाइममा बसेँ, उहाँले एउटा चाहिँ प्रत्येक दिन 4 दिनमा पिज्जा गरेर राख्नुहुन्छ। किनभनेदेखि कुनै दिन छोरी आयो भनेदेखि म पिज्जा दिन सक्छु क्या। मलाई इमोसनल छु, म आफै पनि इमोसनल छु। त्यो सब यो सुनिरहँदाखेरि सबको आँसु झर्छ क्या। त्यो यति माया यति उसमा करुणा कसैसँग आउँछ भने राजीव दाई प्लिज। मैले सर भन्थेँ, अनि राजीवजी भन्थेँ होइन, अब राजीवजी भन्दा मलाई बहुत गाह्रो छ। सो प्लिज अब म ढिला नगरिकन म यो चाहिँ एकजनाको नाम कस्तो आउनुपर्छ यसमा। ओके, अब यसलाई मैले के अरे टिक गरेको छैन, अनि सम्पूर्ण साथीको नाम छ। हेरौँ न आज कस्तो कस्तो बर्थडे हामी सेलिब्रेट गर्छ, लकी को हुन्छ भन्ने कुरा हो। ल प्लिज होइन उठाउने हाम्रो प्यारेन्ट्स सेलेक्ट उहाँले गर्नु। ओके होइन उहाँले गर्यो भने तिमीले गर्नु हो। ल ठिक छ है त आफ्नै नाम पर्ला है। ओके यहाँ आफ्नै नाम पर्ला है त। के मैले अब उहाँले खोल्नुहुन्छ। कीर्ति बढ्नु जस्तो लाग्न छ मलाई। दिपेन्द्रजी के हो? यो त खतरा अब मेरो उस पनि पुरा होइन, जसको बर्थडे अर्को पनि दिपेन्द्रको आइहाल्यो। सेकेन्ड पनि हेरौँ, सेकेन्ड पनि हेरौँ। ह्याप्पी बर्थडे कस्तो हजुर होइन अहिले एउटा अर्को आउँछ। तिम्रो
नमस्कार मित्रों, मेरा नाम राजेश चोपड़ा दूसरा कांग्रेस वाले है। आज मैं नेपाल के मुक्तिनाथ मंदिर के धाम में मैं बैठा हूँ। सामने मुक्तिनाथ जी के मंदिर है और मैं जीवन के एक प्रायश्चित के लिए यहाँ आया हूँ। प्रायश्चित क्या है? मैंने अपनी बेटी का दिल बहुत दुखाया है, बहुत दुखाया है, बहुत दुखाया है। कहते हैं भगवान बेटी उन्हीं को देते हैं जो उस लायक हो। बेटी पाने के लिए बहुत सत्कर्म करना पड़ता है, बहुत सत्कर्म करना पड़ता है। मैं भी उस सत्कर्म की आशा से भगवान मुक्तिनाथ के दरबार में बैठा हुआ। समय समय पर भगवान मेरे पास बेटियों के तमाम रूप से लेकर के आते गए। 22 साल की उम्र में मुझे एक नेहा जी थी, मुझे बनारस में ही मुझे मिली थी, चली गई। नेपाल में अंजना सिताला बोल करके मिली, चली गई। फिर भगवान ने खेलते हुए मेरे पास एक और बिटिया भेजी, उसका नाम अस्मिता कार्की। हालांकि वो मेरे जीवन में मेरे लिए अस्मी बोल करती थी, लेकिन मुझे भगवान ने इसलिए नहीं दिया कि भगवान ने मुझे बेटी पालने का हुनर नहीं। बेटी कैसे पाली जाती है इसका अंदाज शायद नहीं है मुझे। ठीक है, देखते हैं, सीखते हैं। मैं इस मुक्तिनाथ के दरबार में मैं बैठा हुआ हूँ और मैं जो भी कहूँगा अपनी अंतरात्मा से ही कहूँगा। मेरे मन में अगर कोई छल है, कोई कपट है, कोई पाप है, तो भगवान मुझे सजा देगा। हालांकि मैंने अपनी बेटी का दिल बहुत दुखाया है, बहुत दुखाया है, लेकिन मुझे बड़ा घमंड था कि वो मेरी ही है, मेरे साथ ही है। ये जरूरी नहीं कि रिश्ते सिर्फ खून के होते हैं, कुछ आस्था के होते हैं, कुछ भावनाओं के होते हैं। ये भावनाओं का रिश्ता है। और एक बेटी के लिए मेरी सिर्फ इतनी भावना थी। कहते हैं कि जीवन में अगर आपको मुक्त होना है, जीवन में अगर आपको संपूर्ण होना है, तो आपके पास एक बेटी होनी चाहिए, एक कन्या होनी चाहिए, क्योंकि शास्त्रों में लिखा हुआ यतत्र पूजते नारी तत्र पूजते देवता। मेरे पास बेटी नहीं है तो मेरे पास देवता है। रिश्तों की तमाम परिभाषाएं हैं। सबसे पहले हम माँ के रूप में एक औरत को देखते हैं, और दूसरा रिश्ता एक बहन के रूप में होता है, तो तीसरा रिश्ता एक पत्नी के रूप में होता है, और चौथा रिश्ता एक बेटी के रूप में। ये तमाम तरह के रिश्ते हैं। रिश्तों के हम अपने रिश्तों को बनाते हैं, जीते हैं, लेकिन जीवन की माँ से लेकर के बेटी तक के रिश्ते में अगर आप देखें तो आपको संपूर्ण अगर होना है तो आपके पास एक बेटी। मैं नेपाल में आज से 10 साल अगाडि 20 साल अगाडि में आएको थिएँ। अनि 20 सालमा सबभन्दा पहिला मैले आँगनमा काम गरेको थिएँ। आँगनमा भनेर एउटा त्यो अनिल भन्ने एउटा शास्त्री मारवाडी हुनुहुन्थ्यो, म नेपालमा बस्नुहुन्थ्यो। अनि जुन मकानमा उहाँले बस्नुहुन्थ्यो त्यहाँ एउटा परिवार थिए। उहाँको 3टा छोरी, एउटा छोरा थियो। सबभन्दा जेठी छोरीको नाम लक्ष्मी चितौला थियो। अनि उनीहरूको छोरीसँग अलिक माया लाग्छ, कारण के छ मलाई थाहा छैन। उहाँले मलाई भन्नुभयो, भाइजी यो छोरी है, बडीकी छोरी है, जिन्होंने भी अपने यहाँ कंप्यूटर सिखाएको। मैले आँगनको सबै कम्प्युटरको सेटिङ मैले गरेको थिएँ। उन्होंने ठिक है उसले लिएर आयो। आजको डेटमा पनि मेरो अन्जना सितौला भन्दा राम्रो टाइपिङ तिमीले नेपालमा कोही पनि पाउँदैन। यो म गान्ती गरेँ। अन्जना सितौला अहिले पोखरामा बस्छ।
अनि उसले एउटा अपरेटरको लेभलमा लिएर आयो। त्यो बेलामा उसको सट्टामा 3-4जनाले जुन अपरेटरको काम गर्थ्यो 4 कम्प्युटरमा उसले अकेले गर्थ्यो। एकदम डल्ले साइज अनि त्यसपछि म उसँग कसरी मलाई अट्याचमेन्ट भयो मलाई भएन। अट्याचमेन्ट भयो उसले कम्प्युटर मैले त्यागो सिकाएँ। उसले मात्रै मैले अटोमेसन होइन मैले सफ्टवेयर जुन बिलिङको बनाएको थिएँ त्यसले बिलिङ गर्ने अनि देउडाजी पनि को सुरु भयो। त्यो पनि नेपालीहरूको सैली 4045देखि दिन्थ्यो 2005-6मा। उत्तर उसको काम हेरेर किन चलाउने भने जसरी एउटा बिल बनाइयो बिल बनाउनेमा जति टाइम लाग्थ्यो त्यतिमा उसले अर्को कम्प्युटर चलाइदिन्थ्यो। उसको बिल जो उसको हातले कम्प्युटर थियो रोबोट थियो। अनि त्यो 3-4 साल जति काम गरियो। अनि 3-4 साल जति काम गरियो। फेरि त्योहारमा मेरो पनि ड्युटी लाग्न लाग्यो दोकानमा। म पनि दोकानमा जान्छु। अनि त्यसपछि जसरी आज तिमीहरूले चिस्टीलाई अस्मितालाई जसरी म गर्छु उसको खाना तर गर्दा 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 के उसको घरबाट पनि एट्याचमेन्ट भयो। उसको एउटा भाइ थियो उसको दिन सिकाइला। मलाई केटी र केटामा मैले कहिले पनि 3 साल जति काम गरेँ। उसको भाइलाई पनि मैले कम्प्युटर सिकाएँ। बलरामको कथा यहीँबाट जुन छ बलरामलाई मैले किनकि दिन्थेँ। अनि खाना खाया सबै उसको 10देखि 8 उसले गर्ने हो 7 गर्ने उसले 3 साल उसले काम गरे। त्यसपछि उसको मात्ने समस्या पनि मेरी चक्करमा भयो। जसरी बेटा मृत्युको समस्या खैर एनिवे उसले आँगन छोडेर वो भागवतनीमा गयो। भागवतनीमा पनि पहिले राति मलाई फोन गर्दै म घर जाँदैन म मरिहाल्छु 2-3 पटक उसले भागी भागे कहिले यो भागे कहिले यो भागे। त्यो बेला मेरो परिवार यही थियो। मेरो मम्मी बुढीले पनि यारी तो भूमिका समस्या है इसका। एक दिन अन्तमा त्यो काठमाडौँको यो भागवतनी पनि छोडेर अनि एउटा मैले फेसबुक आइडी पनि मैले उसको बनाएको थिएँ। 10 दिनमा उसले एउटा केटा पठाइयो। केटा नेपाली थिए। केटा चाहिँ त्यो शास्त्री पढ्थ्यो। शास्त्री भनेर त्यो ज्योतिषहरू पढ्थ्यो। त्यो उसले हाम्रो बनारसमा पढेको थियो। उत्तराखण्डमा थियो यो लगरी आयो। यो केटाको माथि के गर्यो केटा त्यहाँ उत्तराखण्डबाट आयो अनि उसकोसँग यो भागेर गयो पोखरामा बिहा गरियो। मलाई बाबै भन्थ्यो उसले पनि मलाई धोती नै बाबा भन्थ्यो। अनि उसले बिहा गरियो। मैले भने 1 हप्तामा गरेँ। मैले यस्तो कहाँ हुन्छ। त्यसको ड्याडीले भने कि मेरो छोरी दिदीले मैले भने तिमीले आफ्नो मम्मी ड्याडीको खिलाफको बिहा गर्नु मिलेन। तपाईँले आउने हो आउनु नभए नआउनु म आउँदैन। अनि उसले पोखरामा बिहा गरे। आज से 10 साल अगाडि बिहा गरियो। अनि उसलाई के लाग्थ्यो कि उसको सधैँ यो चाहिँ कि म छोरी हो दुनियाँमा छोरी कसैको। मैले भने यो कुरा तिमीले किन भन्छौ। मलाई होइन छोरीको जिन्दगी कुनै हुँदैन। छोरीको जिन्दगी मात्रै फाल्तु कुरो नगरी म मुक्त हुन्छु। एनिवे उसले बिहा गरियो तर फेरि तकलिफ पाइयो। 1 सालपछि म फेरि गएँ। उसलाई फेरि मैले आँगनको खोले आँगनमा सेट गरियो। 1-2 साल गरियो। फेरि प्रेग्नेन्ट भएँ अनि एउटा छोरा जन्मियो। म उसको हस्बेन्डसँग अहिले पनि अट्याच छु। 20 दिन अगाडि आएको थिएँ। त्यो चस्मा लगाएर उता बसेको थिएँ नि उसको श्रीमानको 20 दिन अगाडि आएको थिएँ। मलाई अहिले पनि ससुर जस्तै बुझ्छ। उसले अञ्जनाको ड्याडी मलाई बुझ्छ आज पनि। 2011 मैले त्यसैको बिचमा मैले आँगन छोडिदिएँ। 2000 ठिक छ तिमी गए म धेरै दुःखी भएँ अनि आँगन छोडिदिएँ। आँगन पाएँ। 2015 भूकम्प आएको थियो। त्यो बेला मैले आफ्नो आमालाई तीर्थयात्रा गराएँ। मैले 15-20 दिन 1 साल 2015 अनि 2017 पनि गराएँ। 2017 जब म गराउँदाखेरि म जब लास्ट फर्कँदाखेरि रामेश्वरमबाट आउँदै थियो त्यो एयरपोर्टमा चेन्नई एयरपोर्टमा आफ्नो आमालाई लिएर बसेको थिएँ। एउटा परिवार थियो त्यहाँ। परिवारमा कोही मेरो आमा कनेक्टेड थियो। म मोबाइल चलाउँदै अनि त्यो सोचे उसले कि यो को हो मलाई सोधेको। मेरा बड़ा बेटा है ये। अच्छा आपका बेटा तीर्थयात्रा कराने यहाँ। बोला हाँ मेरा बेटा है। इस साल में नेपाल में रहता है और हर साल मुझे घुमाता है। तो घूम रहे हैं। बोले कितने बच्चे हैं इसके। बोला इसका 1 बेटा। बोला बेटी नहीं है। बोला यही तो मेरा बेटा पापी है उसको बेटी नहीं है। लेकिन अगर मेरी बेटी होती तो उसका नाम मैं अस्मिता रखती। मेरो आमाले भन्नुभयो अनि म यसरी हँसेँ। त्यसपछि 2017 रामसरले स्मितालाई लिएर आउनुभयो। स्मिता पनि काम गरी स्मितासँग पनि अट्याचै भए। अस्मितालाई हामीले हेरेको थियौँ जब अस्मिता यहाँ फाइन्ड भएको थियो। तिमीलाई याद होला अस्मिता आएको थियो। त्यही दिन अस्मिता आएको थियो अनि अस्मितालाई पनि उसले जागिर खोज्दै थिएँ। अनि मैले भने ठिक छ त्यो जागिर यहीँ चाहियो भने के अर्को कामलाई यहाँ लगाएको
जागिर पनि पहिले मैले सोचेँ कि उसले काम केही आउँदैन, यहाँ जरुरत पनि थिएन कामको। अनि त्यसपछि मैले उसले आँगनमा लगाइदिएँ। आँगनमा बलराम काम गर्दै थिएँ। बलरामले उसले पनि मेन काम उसले बलरामले सिकायो। बलराम सिकायो, फेरि बलराम जापान गयो। त्यसपछि दिवस आचार भन्ने आयो। त्यसपछि उसको के थिए कि घरको चाबी दिने, मलाई राजु सर नहुने हो, नेपालीको घरमा पानी आउँदैन, ठिक छ नहो, घरको चाबीमा उसको समय छोडिदियो कि स्मिता पनि धेरै दुब्लो थिए त्यो बेलामा। उसको खानासानाको मलाई राखिदिनु म त्यति बेला खाजा ल्याउने सिस्टम सुरु गरेको थिएँ, त्यति बेला याद होला। बनाउने होइन, म घरबाट लिएर आउँथेँ। कहिले सभ्यता दिपा हामी बसी बसी सबैको लागि म खाजा। मैले यही लालच थिएँ कि स्मितालाई खुवाउँ भने मोटाओस्, काम गरोस्। हामी त्यो बेलामा म तिमी र स्मिता तिनजना थियौँ, तिनैजना थिएँ, बाँकी कोही त थिएन। फेरि अस्मितालाई म कहिले लिएर आएँ कि जब हाम्रो तीजको पार्टी थिए, त्यो स्मितालाई मासु धेरै मन पर्थ्यो, मासु उसलाई पनि मन पर्थ्यो। उसले आँगनमा दाल भात तरकारी खान्थ्यो। मेरो इच्छा थियो कि यो मासु खान्छ भने यो पनि खाऊ कि। त्यसपछि उसले राजु ठटालीमा पहिलो बार बोलायो। अनि यहाँ कम्पनीमा यही लफडा भयो, मैले एकोमोडेसनको काममा लागेँ। अनि मैले सोचेँ कि त्यही बेलामा पाण्डेले सेकेन्ड्री रिपोर्टको लफडा भयो, तिम्रो माथि प्रेसर भयो कि सेकेन्ड्री रिपोर्ट कसले बनाउँछ। त्यसपछि त्यही पाण्डेको रिपोर्ट बनाउनुले अस्मितालाई लिएर आउँदाखेरि सृष्टिसँग पनि त्यस्तै माया हुने हो, अस्मितासँग पनि त्यही हो, ध्रुवासँग त्यस्तै हो, पत्नीसँग पनि त्यस्तै माया। मेरो माया केटाकेटी भन्दाखेरि अलग छैन। अस्मितामा यो लाग्यो कि स्मिता पनि चिडचिडी हुने लाग्यो कि मेरो बहिनीलाई यहाँले बढी माया गर्नुहुन्छ। अनि गर्दा 2019मा त्यो एकचोटि उसको स्मिताको BTS 3rd इयर थिए, त्यो मुस्ताङ जाने लागेको थियो आफ्नो स्कुल ट्रिपसँग। अनि स्कुल ट्रिपसँग मुस्ताङ जाने लाग्यो, त्यसको पैसा थिएन। त मैले भने सर मेरो स्कुलको ट्रिप जाँदैछ, तर मेरो ड्याडीले पैसा दिनु सक्नुहुन्न, मेरो मुस्ताङ जाने रहर छ, मेरो साथीहरू जानु। ठिक छ, तिमीले काम गरेको आँगनमा, त आँगनमा उसले खालि खाना पाउँथ्यो, पैसा केही पाउँथ्यो, किनकि मैले अनअफिसियली उसलाई राखेको थिएँ। अनि यहाँ त ठिक छ, तिमीले 4 महिना काम गरेको, म तिमीले 10,000 रुपियाँ दिन्छु, जब मुस्ताङ खोल्छ। अनि त्यो आफ्नो स्कुल ट्रिपसँग उसको साथीहरूसँग त्यो मुस्ताङ गयो। मुस्ताङमा भनेर एउटा कागबेनी एउटा ठाउँ छ, कागबेनीमा के छ कि भट्टीको आत्माहरू त्यहाँ बस्छ, त्यस्तो एउटा मान्यता छ कागबेनी भनेर। अस्मिता त्यहाँ गए अनि त्यो उसले त्यो वहाँ मुस्ताङको कालीगण्डकीको जल त्यहीमा हालिदियो। त्यसको बिचको कहानी के छ कि त्यो पानी जसको नाममा हालिन्छ त्यो स्वर्गमा पुगिन्छ त्यो पानी, अनि जो उसको बाउ रहेछ त्यो तरिन्छ, त्यस्तो भनिन्छ। यो कहानी हो। त्यहाँ प्रेम नामको कोही मान्छे थिए, त्यो प्रेम नामको मान्छेलाई त्यो पानी लागे अनि भने कि यो अस्मिता मेरो छोरीले मलाई जल दिएको हो। अस्मिता त्यहाँबाट फर्केर आइयो अनि भन्यो, हो ल तँलाई मैले जल दिएको आएको त मुक्त भयो आइदेखि। यही मेरो डल्ले अस्मिताले मलाई भन्यो भने म जिउने मान्छेले किन जल चढाउनु पऱ्यो, म त जिउँदै हो नि, म मरेपछि जल चढाउँछु, म तेरो नामको मैले जल चढाएको थिएँ। कहानी त्यहाँको यही भयो। फेरि त्यो आइयो अनि फेरि यहाँ काम गरियो। अनि त्यसपछि हाम्रो राम सरको आर्टिनेसनमा लेडी ब्लाक गर्ने काममा स्मार्टै थिए, त्यो गर्दै थिए। एक दिन के भयो कि म मुस्ताङ जाने लागेको थिएँ, त्यही दिन राम सरले केही कुरामा उसले डाँटिदिन्छ। त्यो ब्याग लिएर गयो, म काम गर्दैन, म जान्छु। त्यो होलीको टाइम थियो, होलीको 3-4 दिन अगाडि 2020को केही रिपोर्ट उसले डाँटिदिन्छ। अनि घरमा आएँ, मेरो ब्याग चाहिँ फालेँ, म जान्दैन, यो छापाले मलाई किन डाँट्यो, यस्तो गर्छु, यस्तो गर्नु हुँदैन, ठिक छ म जान्छु मुस्ताङ। अनि फलिमले म पनि मुस्ताङ गर्छु, जान्छु तपाईँसँग। ठिक छ, अरूको छोरीलाई मुस्ताङ कसरी लाने, त्यो अरूको छोरीलाई मुस्ताङ कसरी लाने। त्यसले मेरी बुढ़ीलाई मैले अपने पूछे के गरौँ, बोले यार पूछे कि बेटी है तो बोलती हम जाएंगे मुस्ताङ। ठिक छ, फेरि मैले 3 दिनको टिकट थियो, उसको अगले दिन चाहिँ यसको पनि टिकट बनाएँ। यहाँ हामी दिल्ली गए, दिल्लीको होटलमा रुकेँ। अनि त्यहाँ नुहाई धुवाई गरेर उसले भने कि राजु सर म पिछला बार आएको थिएँ, त्यो यो गलेश्वर दर्शन गरेको थिएन, हामी गलेश्वर गयौँ। त्यो त्यहाँ गलेश्वरमा गए हामी। गलेश्वरमा त्यो गलेश्वर के छ कि नेपालमा तान्त्रिकीको सकारात्मक ठुलो ठाउँ छ। त्यहाँ माता पार्वतीको गला पतन भएको हो, त्यो शिवसती भन्छौँ त्यो ठाउँलाई। गला पतन भएको भनेपछि त त्यो सोस्तानीमा हामीले जुन त्यो शिवजीले यस्तो काँधमा बोकेर सबै पुष्पमा चाहिँ पुष्पको तल चाहिँ गुप्तेश्वर छ होइन, त्यो होइन। यहाँको कथा के छ, त्यहाँ आत्माहरू त्यहाँ आत्माहरू बस्छन्, त्यहाँ आत्माहरू बस्छन्। फेरि म अस्मितालाई लिएँ, उसले पूजा सुजा सबै गरियो। अनि अस्मिता फर्किसकेको थिएँ, हामी लोकल गाडीमा गएको थिएँ।
अनि भने राजु सर मेरो स्क्रिनमा के हुन्छ त्यहाँ तातो पानी छ हामी यहीँ बस्छौँ आज म नुहाउँछु यहाँ त्यसपछि जाउँला ठिक छ चलते म ठिक छ फेरि हामी लोकल गाडीमा त्यहाँ गएँ अनि त्यो तातो पानी ठाउँमा रुकेँ तातो पानीमा होटल उसले बतायो त्यो काटेज टाइपको होटल थियो कि त्यहाँ मैले पनि होइन होटल त चाहिँ राम्रै चाहियो यहाँ तातो पानी होस् टिभी सबै होस् अनि ड्राइभरले हामीले एउटा त्यो खुर्किलो भन्ने माथि ठाउँ थियो त्यहाँ बतायो अलिक जाँदा त्यहाँ एउटा होटल छ त्यहाँ सबै जाने अनि म र अस्मिता उसको झोला लिएर त्यो होटलमा गएँ अनि होटल एकदमै खाली थियो कोभिडको सुरुवात थियो उसले सोधे कि यो तपाईँको को मैले सिधै पनि मेरो छोरी हो यसलाई रुम देखाइदिनु रुम पसन्द आयो भने म बस्छु अनि त्यही बेलामा ध्रुवा एउटा कोही प्रेम नामको मान्छे थियो त्यो उसको मुख मैले हेरेन उसले साँचो लिएर गए अस्मितासँगै गए त्यो रुममा गएर अनि साँचो लिएर गए अनि अस्मिताले रुम ओके गरिदियो घटी बाबा यो रुम ठिक छ हामी त्यही रुममा बसौँ ल हामीले त्यो दुईवटा सबै कोर्टमा बसौँ अनि फेरि उसले लगेसके राख्यो त्यो फ्रेसहरू भयो अनि फ्रेसहरू भएर हामी तल आयो नास्ता गऱ्यो फेरि हामी गयो घुम्ने त्यो उसलाई टिकटाक बनाइयो त्यहाँ बस्यो तर उसले नुहाएन लुगा थिएन त्यसरी नहाएन मैले बोतलमा पानी लिएर आएँ त्यसको लागि अनि फेरि आएँ घरमा त्यो बेलामा त्यो 6 बजे हामी फर्केर आयो त्यो तल खेल्दै थिएँ त्यो खेल्दा उसले म माथि बसेर अफिसको काम गर्दै थिएँ रुममा त्यो तल पानीसँग टिकटाक 10-20 वटा बनाइयो उसले भयङ्कर बर्सात गए पुरो अन्धारो भयो एकदमै भयङ्कर फेरि 7 बजे अस्मिता आए रुममा आए राजु सर खाना के खाने मैले तिमीले जे गर्ने तल गएर आर्डर गरिदियो त्यो तल गए उसले आफ्नो खानाको अर्डर गरिदियो अनि त्यही बेला लाइट गयो अनि फेरि डेरा आयो भने म माथि आउँदैन मलाई डर लागिरहेको छ खोइ कस्तो मौसम भयो खोइ भनेर गयो यस्तै छैन फेरि म मोबाइल हालेर बित्दै आएर रेस्टुरेन्टमा आएँ 8 बजे हामी खाना खाएँ उसले आलु धनियाँको सब्जी बनेको थियो रोटी बनेको थियो अनि अस्मिताले खाना खाइयो अनि खाना खाएपछि हामी गयो कपडा उसले पनि चेन्ज गरेँ मैले पनि चेन्ज गरेँ म आफ्नो बिस्तरमा उसले मोबाइल खेल्दै थियो लाइट उस 9:30-10 बजे सुतिहालेँ सुतेपछि म ल्यापटप खोलेर यसरी काम गर्दै थिएँ अनि 11:30 बजे त्यो म पनि ल्यापटप बन्द गरेको लाइट बन्द गरेको सुत्ने लाग्यो अनि म आँख बन्दै थिएँ अनि अस्मिताले जोरसे गरेर चिल्लायो त्यो रुममा अनि म तुरन्तै उठेर के भयो बेटा के भयो भनेर आएँ खै त्यो एकदम पुरा पसिना लाल भयो कि अनि मलाई लाग्यो कि यसले के गर्छ जस्तो लाग्यो फेरि म उसको खुट्टा ठाउँ गर्छु उसको खुट्टा चाहिँ अनि के भयो मैले लाइट बालिदिएँ भन्दा मैले ठिक छ लाइट बाल्छ मैले डर लाग्यो कि सुतिहाल्छ जब मैले लाइट बाल्यो फेरि एकछिनपछि लाइट गइहाल्यो अनि बाहिर एकदमै पानी थियो लाइट गइहाल्यो मलाई यो लाग्यो कि यो रुमभित्र कोही छ मलाई एकदम लाग्यो आज नवरात्रको पहिला दिन हो भगवतीको पहिला यो जे भन्छु म सही हो मलाई लाग्यो कि यो रुमको भित्र कोही छ मलाई पनि डर लाग्यो कि यो रुममा कोही छ अनि फेरि मैले ढोका खोलिदिएँ बाहिर एकदम पानी थियो जब ढोका खोलेँ त हावा जब आयो त मैले खिड्की सिसा दरवाजा सबै खोलिदिएँ आएँ फेरि म बाहिर गएर म सिगरेट पिने लागेको अनि म त्यही लबीमा बसेर सिगरेट पिएँ त एउटा कोही मान्छे मलाई अनुहार धुवा जस्तो मलाई माने एउटा मान्छे देख्यो बोले तपाईँको को हो म सिगरेट बालेको यो कुरा मलाई याद छ मेरो सम्झनामा पनि छ मैले भने मेरो छोरी छ तपाईँ त इन्डियन हुनुहुन्छ तपाईँको छोरी कसरी छ मैले तुरन्तै त्यही भने कि कुनै पनि नाता रगतको मात्रै हुँदैन भावनाको पनि मात्र हो त मेरो छोरी हो तपाईँले के समस्या छ तर मलाई यो मान्छेसँग कुरा गर्दाखेरि मलाई यो लागेन कि यो राति 1-1:30 बजेको थिएँ मलाई यो लागेको थिएन कि कोही मान्छे आकृतिको रूपमा हो मैले कुरा होसैमा गरेको थिएँ कुनै होइन यो मेरो छोरी अस्मिता मैले भने तपाईँको छोरी अस्मिता यो त तीर्थबहादुर कार्कीको छोरी हो बोले तपाईँको नाम त मिश्रा छ यो कार्कीको छोरी कसरी छ फेरि म फसिहालेँ त्यो आत्मा कन्फ्युज भयो मैले भने तीर्थबहादुर कार्की मेरो मैले तुरन्तै बताएँ कि मेरो अफिसमा मेरो छोरी जस्तो बुझ्नु न बोले होइन तपाईँको छोरी यो होइन तपाईँको छोरी काठमाडौँमा अर्को ठाउँमा गएछ यो तपाईँको छोरी होइन यो मेरो छोरी हो म यसलाई लान्छु उसले मलाई यो कुरो भन्यो यो गर्दाखेरि त मेरो मलाई यो सब तुरन्तै उठ्छ साला म बुक तोडिदिन्छु मैले अरूको छोरी लिएर आएको तिमीले लान्छु मैले यो सोचेन कि यो आत्मा जस्तो केही कुरा हो यस्तो मैले सोचेन मलाई बोला सुन्नुहोस् यो कुरा यो गरौँ भने म काटिदिन्छु मेरो नाम राजीव शङ्कर मिश्रा बनारस वाले मलाई मेरो आदत छ नि गुगल खोलिदिनु मैले भनिदिएँ अनि त्यो मान्छे गयो खत्तम भयो अनि फेरि म एकदम पसिना भएँ बाहिर मौसम एकदम चिसो थियो मैले चुरुट खाँदै फेरि म 5 बजे गएर सुत्नु होला
अनि फेरि सुते 7 बजे अस्मिता उठे। अस्मिता आयो, मलाई त्यो ठक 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 चिया खाने जाऊँ, अब बस जाने हो, अब जङ्सन जाने हो, जाऊ पनि फ्रेस भयो। फेरि गयो, टयलेट सलेट भयो, कपडा सपडा चेन्ज गऱ्यौँ, नुहाइदियो फेरि हामी फेरि तल आयो। अनि तल आएपछि फेरि आयो, हामीले अर्को बसमा एउटा इन्डियनको बस थिए, त्यो साइन्टिस्टहरूको बस थिए, चेन्नईबाट आएको बस थिएन। अस्मिता घुसायो, उसले चाउचाउ खुवायो। अनि फेरि हामी मुस्ताङ गयो। मुस्ताङ गयो, उसले मेरो पुरानो मोबाइल, यो मोबाइल बसमा थियो, उसले फोटो खिचेको थियो, त्यो छोडिदियो। अनि फेरि हामी त्यही होटलमा बसेर गएर एउटा राम्रो होटलमा उसले बताइदियो। मैले भने जहाँ काठोबारी छोरी छ, रजाइ चाहियो, हिटर चाहियो, त्यो मुस्ताङमा त्यो पाउँदैन। अनि तर होटल उसले राम्रो मिलाइदियो, होटलमा राम्रो मिलाइदियो। फेरि म अस्मितालाई लिएर बाहिर गएँ, छोड्यो, उसले घुमेको खुट्टा मेरो मोबाइल थियो, मेरो मोबाइल त हेराइदियो उसले। तर ऊ त्यही बसमा छोडेको थिएँ। फेरि मैले ऊ बसवालालाई कन्ट्याक्ट गरेर त्यो जङ्सन सचिवबाट सरेर मोबाइल सेकेन्ड डे वापस आयो। त्यो दिन राति के भयो कि त्यहाँ पनि फेरि आँधी तुफान आयो। त्यहाँ फेरि आँधी तुफान आयो। अनि अस्मिता माथि रुममा थिए, म तल चुरुट लिने झरेको थिएँ। अनि त्यहाँ एउटा नागा भन्ने थिए, त्यो मान्छे थिए। त्यो होटलमा भने कि उसको एक रुम थियो, इन्डियन थियो। एकदम ठन्डा चिसोमा चाहिँ एउटा लङ्गोटी जस्तो लगाएर केही कपडा छैन भाइ, यस्तो चिसोमा 5 डिग्री मैले माथि त मरिहाल्छ यो। अनि मैले भने बाबा कपड़ा लगा दीजिए। बोला नहीं हम तो ऐसे ही रहते हैं। तो उसने भने कि मलाई साउजीसँग कुरा गर्नुपर्छ, हिन्दी त्यो बुझ्दै थियो। मैले बाबु उसले एउटा रुम दिइदियो, म त्यसमा आएको एउटा मान्छेलाई सोध्छु, उसले रुम एउटा दियो। उसले किन बाहिरको रुममा थियो, हामी यताको अस्मिता एउटा हामी सबको बेडमा, उसले एउटा डबल बेडमा राख्यो। यहाँ पनि हामी खाना खाएर राति उसलाई बाबालाई पनि बोलायो, बाबा पनि आयो, खाना खायो। अनि खाना खायो, त्यो गजेडी थियो बाबा। अनि गाँजा एकदम पुरा ताने बसिन्थ्यो, त्यो पुरै होटलै गाँजा बनाइदिएको थियो। ठिक छ। फेरि सेकेन्ड डे हामी मुस्ताङ गए, जङ्सन फेरि नुहाएर गए। अनि लोकल गाडीमा अस्मिताले भने कि एउटा रिजर्भ गाडी गर्नु, नाटेका हामीले लोकल गाडीमा जाउँ ताकि अरू कल्चर हामी बुझौँ, सबै गरौँ। त्यसमा हामी गए, त्यो बाबा उसमा पनि गए। अनि हामी हाम्रो पछाडि जाँदै थिएँ। त्यो मान्छे यहाँ गए, फोटो पनि छ मेरो, सबैको फोटो निकालेर सबै छ। अनि त्यो बाबा पनि गए। अनि त्यो बाबा त्यहाँ बसे, माग्ने लागे। अनि बाबाले भन्यो बेटा कुछ पैसा देते जाओ। म भने बाबा म त तपाईँको होटलको बिल म पे गरिहाल्छु। अनि मैले छोरीलाई लिएर आएको हो। मैले उसलाई यो भने कि दुनियाँमा म सबभन्दा खुसी छु, म यो छोरीले मलाई चाहिँ तीर्थ यात्रा गराइदियो, मेरो मुक्ति भयो। उसले भन्छ कि जो ऊपर जाता है वो वापस नहीं आता। मैंने बोले वो छोड़ दीजिए, वापस आएगा कि नहीं आएगा वो हमारा काम है, मैं महाकाल का भक्त हूँ। एनीवे फेरि हामी दर्शन गरेर आयो, सबै आयो। त्यो बेलामा मेरो खल्तीमा 20,000 रुपियाँ थियो दुनिया। त्यो 20,000 रुपियाँ कहाँ गयो मलाई थाहा छैन। मैले खसाएँ, खोएँ, हेराएँ, कहीँ थाहा छैन। पूजा गरेर आयो। मैले उसलाई मात्र पैसा दिएको थिइनँ, तर मेरो खल्तीवाला फेरि पैसा लगाएको थियो। अस्मितालाई पनि यो कुरो थाहा छ। ठिक छ। एनीवे फेरि हामी तल आएँ, फेरि घुमेर आएँ। फेरि अस्मिताले भने राजु सर मैले मुस्ताङको जेरीदेखि पनि घुम्नु हो, जेरीदेखि यहाँको धेरै राम्रो ठाउँ छ, तर हामी प्राइभेट गाडीमा जाने। प्राइभेट गाडीमा 10,000 गाडी थिए। तर मेरो कुरा गर्दा मैले भने सर योसँग पैसा छैन, एटिएमबाट म भोलि बिहान एउटा रिजर्भ गाडी गरिदिनु। अस्मिताको इच्छा छ कि यहाँ रिजर्भ गाडीमा जाउँ। मैले रिजर्भ गाडी गरेँ, उसले मुस्ताङको जेरीदेखि सबै गुम्बादेखि सबै घुमाएँ उसलाई। अनि फेरि उस दिन उसले खाना खुवाए। अनि थर्ड डे हाम्रो डिपार्चर थियो। मेरो खल्तीमा 1 पैसा थिएन। मैले जाँदाखेरि अस्मितालाई 4,000 रुपियाँ दिएको थिएँ, 5,000। बेटु तिमीलाई केही मन पऱ्यो भने किन लिने, तिम्रो केही मन लाग्छ, घरको गिफ्ट लाग्यो। उसले 5,000 उसैसँग पैसा थियो। त्यही फेरि सेकेन्ड डे पनि यस्तो पानी परेको थियो, हिउँ परेको थियो, उहाँको सबै एटिएम बन्द थियो। होटलको बिल 8-10,000 रुपियाँ, गाडीको 10,000 रुपियाँ, तर और 2 जनाको बसको टिकट पनि मैले उधार गरेँ। अनि उधार गरेँ, त्यसपछि त्यो फेरि नाङ्गो भएर फेरि होटलको बाहिर त्यो चुरुकिएर परेको थियो। अनि जति बाहिर छन् सबैसँग झगडागाड गरे उसले कि म पनि यही बसमा काठमाडौँ जान्छु। जुन बसमा हामी जाँदै थियौँ, उसको साउनी जुन थिए यातायात समितिको भने कि तपाईँलाई जानु मिल्दैन, किनकि यात्रीहरू तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ यसरी जानुहुन्छ, अनि केही पऱ्यो भने हाम्रो यात्रीहरू कतै पर्नुहुन्छ। उसले भन्थ्यो कि मलाई तिमीले आफ्नो बसमा लाँदैन भने तिम्रो बस जाँदैन। साउनीले हल्कामा लिए भने जाँदैन। यसलाई 2टा केटालाई साउलाई चाहिँ यस्तो फालिदियो। हामी सबै बसमा बसे। अनि हर हर महादेव त्यो बसमा लगायो। गाडीहरूको के एउटा ताल लिन्छ, जब बस चलाउँछ नि त्यो उनीहरूले फुल एक्सिलेटर लिन्छ, अनि क्लच लिन्छ, अनि त्यसपछि ब्रेक हानेर चेक गर्छ।
उसले हम अस्मिता दुईजनैले बसे त्यो गाडीमा बसे अनि उसले एक्सिलेटर लगायो हो गरी अनि गियर लियो अनि जब ब्रेक मारो ब्रेक गायो त्यो गाडी यहाँदेखि वहाँसम्म गयो त्यो बेलामा हाम्रो अस्मिता पुरै गाडी सबैको सातो उठ्यो के ब्रेकै गायब भयो उसको मैले त्यो बेलामा तिमीसँग अस्मितासँग कुरा पनि गराएको हो लाइभमा तिमीलाई याद होला भने भूषण पनि के तिम्रोसँग कुरा मैले गराएको थियो अस्मिताले भने राजु सर आज गाडी निको ब्रेकै फेल भयो तर त्यो बाबाले गाडी रोके और गाडी कहाँ गए कि एउटा त्यो रुद्राक्षको पेड़ थियो रुद्राक्षको पेड़को अगाडि नै त्यो गाडी लड्ने लागेको थियो तर गाडी ठक्कै त्यहीँ रोक्यो अनि सबैलाई उसले रोके बेला गाडीको ब्रेक फेल भयो चाहिँ होलीको दिन थियो 7 मार्चको होलीको दिन थियो त्यो रुद्राक्षको गाडी भिडेन तर गाडी हुनु थियो सबैलाई उतारे अनि हामी धक्का मारेर त्यो उसलाई त्यो पुगायो त्यो सबै मुस्ताङ बन्दिए होलीको त्योहार थियो सबै बन्दिए 9 बजेको गाडी राति माने 9 बजेको गाडी मिस्त्री पाएन फेरि मैले पनि श्रीपति दुनियाँ दुआमा फोन गरेँ तर बाहिरबाट मान्छे आए अनि त्यो मान्छे फेरि आए जहाँ बस स्ट्यान्डको जहाँ गाडी रिपेयर हुन्थ्यो नि त्यहाँ 3-4वटा केटी चाहिँ त्यो मुस्ताङको रक्सी सक्सी बेच्थ्यो अनि अस्मिताले फेरि सपिङ गर्ने आफ्नो लागे अनि त्यो फेरि त्यो बाबा आए त्यो अस्मिताले बोला बेटा इधर आओ पूछते ये कौन है तो अस्मिताले भने मेरे धोती बाबा है बोला धोती मतलब क्या होता है मेरे धोती बाबा हैं तुम क्यों आई हो यहाँ पे तो बोले घूमे बोले तुम्हारे बाबा कैसे हैं ये अस्मिताले के भने मलाई थाहा भएन फेरि म टाढावाला अस्मिता तिमी यता किन कुरा गर्नु पर्यो मान्छेसँग तो बोल्छ है तुम बात नहीं करने दोगे हमको अरे क्यों आपको बात करना है भाई बोला मुझे 20 रुपया दो मुझे चुरुट पीना है मेरे पास पैसा थिएन म अस्मिता से 20 रुपया दिए उनको बाबालाई दे दो उससे टेंशन अनि बोले अच्छा ठीक है तुमको जाना है लेकिन ये गाड़ी वाला हमको नहीं लेके जा रहा है तो मैंने बोले कि मेरे पास पैसा नहीं है मैं ऐसा है कि आप इसी होटल में आज रुक जाइए और मैं आपको आज का होटल का किराया भी दे रहा हूँ और आप जैसे भी होगा इस गाड़ी में अगर वो मना कर रहे हैं तो आप मत जाइए आप कल चले जाइएगा बोले तुम्हारे पास तो पैसा है नहीं कैसे जाओगे तो मैले अपनी गाड़ी सामलाई भने तो भाई मेरो 25,000 रुपया बाँकी नै छ अनि बाँकीको यसको म 30,000 रुपया तपाईँलाई दिन्छु इसलिए भोलि लाने ओके उसले भने अनि बोले जाओ तुम्हारा पैसा चल जाएगा फेरि जब गाड़ी स्टार्ट भयो नि तो मैले फेरि एउटा उसले बाइक मगायो बोला एकचोटि फेरि मैं एटीएम हेरेर आउँ अनि म एटीएममा गएँ एटीएमले काम गरेँ पैसा निस्क्यो अनि मैले उसलाई 35,000 रुपया निकालेँ 40,000 रुपया नेपाली मैले निकालेँ अनि 40,000 रुपया नेपालीमा 30,000 रुपया 5,000 उसको होटलको बिल पनि तिरेको थियो एक दिनको भाडा आउरो दिए अनि जाँदा जाँदा उसले के भने कि तेरी बेटी भाग जाएगी यो कुरा स्मिताले आफ्नो स्टोरीमा पनि भनेको तिमीले सुनेको होला भाग जाएगी मतलब त्यो बाबालाई मलाई मन गर्यो कि है लत्ताले खान्छु अच्छा ठीक छ फेरि हामी मुस्ताङबाट वापस आए फेरि कोविड लाग्यो हामी बन्द भए किस्मतबाट अस्मिता पनि छोडेर गए तर मलाई लाग्थ्यो कि अस्मितालाई काम सिकाउनु पर्छ तर मेरो इच्छा थियो कि कहीँ पनि काम गरोस् यहाँ गरोस् तर अस्मितालाई मैले असिम त्यहाँ लगाइदिएँ तर मैले पनि ल म जितेँ अस्मिता सेट त भयो नि बेरोजगार त हुँदैन नि त्यो सेट त भयो नि फेरि म मुस्ताङ गएँ लास्ट इयर मैले पूजा गर्नलाई अनि म धेरै रोएँ यहाँ पर भने त्यो बाबा सल्लाह मलाई फेरि दिए बोले फिर आ गए तुम यहाँ पर हम बोले आपको शांति क्या मिला मेरी बेटी भाग जाएगी बोल के आपको शांति क्या मिला बोला तुम्हारी बेटी नहीं तुम्हारी बेटी कोई और है मेरी बेटी और है कोई अनि त्योभन्दा माथि एउटा बनारसबाट एउटा आएको थियो सेतो त्यो मलाई भने उस आदमी के पास तुम जाना त्यो जनै लगाएर जनै यसलाई भन्छ कि यो जनै उसले मलाई यो दियो बोले तुम जिंदगी भर इसको उतारना मत तुम इसको लगा करके तुम आदमी उस आदमी के पास जाओ तुम्हारा काम हो जाएगा उसने बोले तुम्हारी अस्मिता वापस आ जाएगी हाँ तुम्हारी अस्मिता वापस आ जाएगी ठीक छ म त्योसँग गएँ बोले हाँ तुम्हारी अस्मिता वापस आ जाएगी त्यो भने अनि फेरि म होटलमा आएँ मुस्ताङमा बसेँ त्यसपछि यो निक्कु छ नि त्यसले हेलो भनेर एउटा भिडियो बनाएको थिएँ मैले सोचेँ अब कुनै छोरी नबनाउने जिन्दगीमा ठिक छ सेट भइहाल्यो अब किन यो माथा मार्नु पऱ्यो मेरो दुईवटाको एक्सपिरियन्स नराम्रो छ दुईवटाको एक्सपिरियन्स नराम्रो छ अनि ठिक छ त्यसपछि यो मेरो जिन्दगीमा त्यहीँबाट यो अस्मिता कान्ति आयो हेलो बाबा भनेर मैले बाबा छोरी भनेर बनायो म यसलाई पालो 2 साल अगाडि गर्थेँ यसको त्यो बेलामा 2-3 लाख फलोवर्स थिए मेरो यो डल्ले अस्मितासँग कहीँ पनि झगडा भयो हो तेरो त त्यही छोरी हो जा उसको सँग जा मर जा मलाई धेरै पटक भनेको थियो मैले उसको सँग जुट पनि हानेको थिएँ मैले यसको सँग जुट हाने त्यो 11 अप्रेल थियो त्यो दिन लास्ट 11 अप्रेल थियो अनि फेरि
किस्मत मैले बोल्छ ठिक छ अस्मिता गयो, मैले उसको नाम त अब कुनै पनि छोरी छोरी हुँदैन मेरो जिन्दगीमा, मेरो एउटा छोरा एउटा छोरी अस्मी भनेर अप्लाई गरेर मैले लभ गरेको जिन्दगीलाई। तर किस्मतलाई त्यो मैले थिएन। फेरि आएँ म, फेरि मैले यो आफ्नो डल्ले अस्मितालाई मैले लास्ट इयर कोभिडमा बेस्ट सेल्फी डटर एवार्ड भनेर मैले नेपालमा एउटा फेसबुक यसले के सबै कुरामा टिकटकमा ब्लक गरिदिने, फेसबुकमा ब्लक गरिदिने। तर म त्यही बेलामा टिकटकको एडमिन भएँ अनि मैले काम गरेँ तर टिकटकमा कसैले कोहीलाई ब्लक गर्न सक्दैन, ओपन सोर्स गराइदियो। अनि त्यसमा यो अस्मिताको एउटा सर्टिफिकेट पनि मेरो छ बेस्ट डटर एवार्डको, र यसले 5,000 रुपियाँ पनि जितेको थियो, क्यास 5,000 रुपियाँ आएको थियो मलाई। यो कुरो नेपालको इन्टरनेट एनको अध्यक्ष पनि छन्, उहाँको अगाडिको कुरा छ, म ल्याएर अगाडि बढाएँ। अनि 2 मईमा मेरो तबियत धेरै खराब भयो, म मर्ने लागेको थियो। जुन रामकर मेरो घर जानुभयो, भूषणहरू मेरो घरको दरवाजा तोडेर मेरो घरमा जानुभयो मैले, तर म एकदम मर्ने बेहाल थिएँ म त्यो बेलामा। 3 तारिकमा मेरो खुट्टा टुटे, म त्यही मोबाइल लिएर म तलै जाने थिएँ, म सिँढीबाट खिच्दै मेरो यो खुट्टा फ्र्याक्चर भयो। अनि म एकदम बेहोस भएँ, आफ्नो बाथरुमको बाहर बेहोस भएँ। त्यही बेलामा म यसै टिकटक अस्मितालाई मैले याद गरेको थिएँ। अनि मैले अस्मितालाई याद गरेको थिएँ। अनि त्यो बेलामा यो अस्मिता छ नि, यो लाइभ आयो कि, यो लाइभ आयो अस्मिता, यो अस्मिता लाइभ आयो भने मेरो जान आयो कि मेरो यो डल्ले अस्मिता होइन लम्बु अस्मिता आयो भनेर। किनकि यो सुथार कार्की मलाई थाहा थिएन, त यो अस्मिता कार्की यो पनि थियो। अनि यो लाइभ आयो, त्यसपछि यो लकडाउनभरि म यसैको नाममा बाँचेँ। मेरो यो जन्मदिन यही अस्मिता, सेकेन्ड अस्मिता कनेक्ट भए। अनि फेरि मैले यहाँ यो स्टोरी यहाँसम्मको मैले सबैलाई सुनाएँ कि मेरोसँग यहाँको भएको यो रिकर्डेड स्टोरी, मैले सबैलाई यो स्टोरी सुनाएँ। यो त्यही बेलामा तिम्रो क्लब हाउस भनेर थियो नि, क्लब हाउसमा मैले सुनाएँ। त्यहाँ धेरै नेपालीहरूको बिचमा मैले यो स्टोरी यहाँसम्मको सुनाएँ, मेरोसँग यस्तो भएको हो। अस्मिताको युट्युब मैले किन डिलिट गरेँ कि मलाई बेबी उसले यो भनेको थिएँ यो कुरोमा, मलाई भने यसको भूत प्रेतमा मलाई पनि विश्वास छैन, किन यसको भिडियो हटाइदिएको थियो। त्यसै लागि उसको भिडियो आउने जाने थिए। तर मैले उसलाई एउटा प्रोफेसनल ब्लगर बनाउने थिएँ, उसमा धेरै सेटिङहरू थिए। त्यो उसलाई लाग्थ्यो कि म उसको युट्युब च्यानल चलाउनु चाहँ, बनाएको मैले नै थिएँ। उसको युजर पासवर्ड म आज पनि चलाउन सक्थेँ, तर छोरी मान्छेको त किन उसको प्राइभेसी गरेर मैले छोडिदिएँ। ठिक छ। अचानक यसको बर्थडे थिए त मैले यो लाइभ हुन्थ्यो कि यो, तो मैले एक दिन उसैलाई सोचेँ नानी तिम्रो बर्थडे कति तारिकमा छ, 12 जुलाईमा स्मिताको जो बर्थडे आयो नि, मैले सोचेँ कि स्मिता आफ्नो बर्थडेसम्म आइहाल्छ या आखिरी मार्चमा आइहाल्छ। यो आएन, मैले असिमलाई बोलाएँ, असिमलाई 10,000 रुपियाँ मैले दिएँ। असिमजी मेरो अस्मिताको राम्रो बर्थडे हुनु पऱ्यो, अनि असिम अब भइहाल्छ नि राज्य सब कुछ टेन्सन। अनि अस्मिता किनकि 2 महिनाको जब लकडाउन लागेको थियो, असिमले उसको पैसा दिएको थिएन, जाब लाग्दै लकडाउन लाग्यो। स्मिताले त अलिअलि गऱ्यो, तर अस्मिताले केही पाएन। तर मैले 10,000 रुपियाँ दिएँ, उसको बर्थडे सर्डे सबै भयो। अनि त्यसपछि मैले 5,000 रुपियाँ उसको थिएँ। मैले सोच्दै थिएँ कि उसको सर्टिफिकेट र 5,000 रुपियाँ म डल्ले अस्मितालाई पठाइदिएँ। तर माथिको थियो भने माथिको थियो, उसको माथि त प्रेम कार्की भन्ने एउटा मान्छे थियो। ठिक छ, मैले यहाँसम्मको कुरा जुन छ, मैले यो यसलाई मेरो जस्तो मान्छे यो अस्मिता कार्कीलाई पाउने एउटा ठुलो जित हो। यो आफूमा आफ्नो एउटा सेलिब्रिटी हो, तिमीहरू मानौ सेलिब्रिटी हो यो। तर मैले उसले मेसेन्जरमा नानी तिम्रो बर्थडे कति तारिकमा छ मेरो, अहिले उसले मलाई ठुलो ड्याडी भन्यो कि, यो ठुलो ड्याडी तपाईँ मेरो सबै भिडियो मलाई धेरै दिन हेर्नुहुन्छ, म तपाईँसँग भेट्न चाहन्छु। अनि यो यही अफिसमा आएको थियो, मैले भने मेरोसँग एउटा 5,000 रुपियाँ छ, तिमी दिएर मेरो यति नै छ। अनि 5,000 रुपियाँ लिनेलाई यो अस्मिता यहाँ आयो, अस्मिताले 5,000 रुपियाँ लिनेलाई आयो। त्यसपछि यो भने मलाई ठुलो ड्याडी मलाई वीरगञ्ज जानु थियो, मलाई 10,000 रुपियाँ दिनु। ठिक छ, 10,000 रुपियाँ दियो। फेरि मैले उसलाई वीरगञ्ज पठाएँ, मेरो घरमा आएँ, नचिनेको यो अभिसँग भेट्ने गएको थियो। नचिनेको कोही पनि नेपाली केटी घरमा त आउँदैन ध्रुव, तर उसले मलाई आफ्नो बाप बुझेर घरमा आएको थियो। अनि आए, यसले आफ्नो बारेमा केही भनेको थिएन त्यो घरमा। फेरि म यसलाई बसमा बैठाएँ, वीरगञ्ज यो गएँ। वीरगञ्जमा टाइममा मेरोसँग पैसा माग्यो, मैले पैसा पनि उसले पठाएँ सेवामा, जसरी होटलमा गएर उसले पठाएँ। 20 दिनपछि फर्केर आयो, बोले म अकेले आउँदैन, तपाईँ पनि आउनुहोस् मलाई लानुको लागि। यो जब घरमा गएँ, जब मैले उसलाई बसमा जब मैले पठाएँ, जब म घरमा आएँ, मेरो घरको सबै सामान छिटिदिएको थियो। मैले भने साले मेरो घरमा यस्तो के भयो यार, यो मेरो घरमा यस्तो भएछ, यो कोही मान्छेले खुसीको मारे सबै फालिदिएको थियो, मेरो बिस्तरसम्म थिएन यस्तो। तर म ठिक छ यो अस्मिता गएँ, म रातभरि फेरि घर मिलाएँ, मैले आफ्नो दिमागलाई निकालिदिएँ।
मेरो दिमागमा आयो कि यो घरमा म बस्दैन, किनकि यहाँ डल्ले अस्मिता गएको छ। मलाई याद थियो उसको सोफाहरू मैले दिइहालेँ, लैजाऊ। अनि म यहाँको घर खोजेँ, यो घर तिमीहरूले खोजे, तिमीले यिनीहरूले घर यो खोजेर ल्यायो, यो घरमा आयो, म यहाँ बसेँ। यसको घरको सेटिङ पनि मैले लम्बु अस्मिताको हिसाबमा ड्याडी योलाई यसरी गर्नु मैले सबै त्यो हिसाबमा गरेँ। त्यो घरमा गर्दाखेरि जब म यो घरमा सिफ्ट भएँ नि, त्यो अस्मिताले भने कि म वीरगन्जबाट आएकोले आउँदैन, तपाईँ आउनुहोस् मलाई लानुलाई। ए बाबा, फेरि म यहाँबाट वीरगन्ज गएँ, गाडीमा गएँ, रातिमा होटलमा बसेँ, त्यहाँ आएँ म। अनि त्यो आएपछि अस्मितालाई लिएर आएँ, बोलाएँ कि म तपाईँसँगै बस्छु आज, अनि त्यसपछि जान्छौँ। ठिक छ, राति फेरि त्यही सधैँको 2-3 दिन भएको थियो। त्यो दिन अस्मिता आए, राति खानावाना बनाए, त्यो उसले आफ्नो कोठामा बसेँ, म बाहिरको कोठामा बसेँ। बिहान घरपेटी आए, मलाई सोधे यो को थिए, तपाईँ राति केटी लिएर आउनु भएको थियो। अनि मेरो त पारा लाल भए, सालाई अगर केटा बिजान्थ्यो म गोली खान्थ्यो। मैले मुख यसरी कुरा नगर्नु, मेरो नाम बुझ्नु, मेरो छोरी हो। तो तपाईँले अब मकान दिने अगाडि त भन्नुभएको थियो नि तपाईँको कोही छोरी छ। मैले के मलाई आफ्नो घरको लाल पूर्जा दिनुपर्छ। त्यसपछि सृष्टि तपाईँको को हो? सृष्टि मेरो अफिसको स्टाफ हो, त्यो पनि तपाईँको छोरी हो। मैले दुनियाँको तपाईँको छोरी पनि मेरो छोरी हो। तपाईँको केही समस्या छ? अनि फेरि तपाईँले हेर्नु केही मैले गलत सुने भने तपाईँले मकान छोड्नै पर्छ। मैले पनि सुन्नु न, मलाई चिन्दिनु मजाले, त्यो म यसरी यो घटिया मान्छे होइन, यो छोडिदिनु, यो मेरो छोरी हो, मेरो घरमा आउँछ जान्छ। फेरि मैले अस्मिताको त्यो भिडियो मैले फेसबुकमा लेखेको थिएँ, गुडियालाई पठाएको। जब यो अस्मिता आए नि, त्यसपछि त्यो मुस्तानको त्यो जुन भएको मान्छे थिए नि, त्यो पनि घरमा थिए त्यही थियो। मलाई थाहै थिएन कि यसको नाम प्रेम कार्की हो के, मलाई थाहै थिएन। यो मकानमा प्रेम कार्की भन्ने, म प्रेम कार्कीको कथा बताउँछु। त्यो मान्छे यहाँ आयो, अनि यहाँ मान्छे आयो, उसले मेरो हात अगाडि गरेर तपाईँले मेरो छोरीलाई ल्याइदिनु हो, यो मेरो छोरी हो, तपाईँको नाम के हो? मतलब मेरो नाम प्रेम कार्की हो। उसको ड्याडी, उसको बाबा हो, उसको अकाल मौत हो। बाइकमा एक्सिडेन्ट भएको अकाल मौत हो। आफ्नो बुढीसँग त्यो लडेर, उसको मम्मीसँग झगडा गरेर बाइकमा उसको नाम, उसको ड्याडीले उसको नाम निर्मला राखेको, यसरी म निक्कु भन्छौँ। उसको दुनियाँले उसलाई स्मिताको नाममा थाहा छ, तर उसको सरकारी नाम उसको निर्मला राखेको। अस्मिता उसको बाहिरको नाम मात्रै म निक्कु भन्छु, उसको ड्याडीले उसलाई निक्कु नै भन्नुहुन्छ। अनि उसले मेरो अगाडि हात जोड्नु भयो कि मेरो छोरी यो हो, मेरोसँग गल्ती भयो, त्यो तपाईँको छोरीले म तपाईँ हेर्नुहोस्, मेरो छोरी त मेरो छोरीले तपाईँले यो हेर्नु पऱ्यो। मेरो पारा वा सलाम कस्तो पनि हुन्छ, मेरो आफ्नो हुर्काएको छोरी त्यसले खाइदिन्छ अनि मैले किन हुर्काउने? बोले कि तपाईँले छोरी चाहिए, उसको बाप छैन, तपाईँ राख्नुहोस्। बोले हे बाबा, म ठिकेदार हो दुनियाँको, छोरी भनेर बाप नै तपाईँको इच्छा थियो, यसको त बाप छैन, तपाईँमा किन मैले राख्नु? बोला होइन ठिक छ। फेरि यसको सेवा उसले जे जब मैले अस्मितालाई बोलाएको हो, मलाई आउँथ्यो मेरो छोरीलाई देखाइदिनु। फेरि मैले उसलाई एकचोटि भने कि यार तिमी जब यहीँ जान्छौ गोकर्णेश्वर भने, त तिमी यहीँ घर चाहिँ वहीँ जाएर हेरौँ, तिम्रो छोरी तिमी यहाँ बस्छौ त्यहाँ बस्छौ, त्यहाँ भन्छौ त्यहाँ झाँक्रीहरू धेरै बस्छन्, म त्यहाँ जान्न। त्यही बेलामा म टिकटकमा एउटा स्मिता कार्की अर्को थिएँ, म उसले पनि फलो गर्थेँ। त्यो सुनसरीको थिए, उसको पनि त्यो सानो स्मिता थिए, त्यो डल्ले जस्तो थियो, त्यो डल्ले पनि थिए। अब पहिलाको नाम मुरला स्मिता कार्की मुरलाथर थिए, सेकेन्डली स्मिता कार्की सुथार थिए, थर्ड मुरला स्मिता कार्की लामा कार्की थिए। त्यसको बाप चाहिँ तान्त्रिक थिए। अनि त्यसोसँग मेरो च्याटमा कुरा हुन्थ्यो, मेरोसँग च्याटहरूमा सबै छ। त्यो एकचोटि त्यो पनि लाइभ, उसको लाइभमा कोही आउँथेन, बेचारी लाइभ बस्छ, कोही पनि आउँदैन, त्यो सुन्दर छैन त्यो। अनि सुन्दर छैन, तर मैले उसलाई गिफ्ट त्यो मेरोसँग पनि कनेक्ट भयो फेसबुकमा, मेसेन्जरमा। उसले पनि मलाई धोती बाबाले भने किन तपाईँको म हेर्छु तपाईँको सबै अस्मितालाई फलो गर्नुहुन्छ किन? मैले भने यस्तो यस्तो छ, मेरो 2टा छोरी छन् रे, एउटा मुरला हो, एउटा सुथार हो। अनि भने म पनि तपाईँको छोरी हुनु भयो, म लामा कार्की हो। लामा कार्की भने के हुनुहुन्छ? मैले मेरो बाप झाँक्री हुनुहुन्छ, म बताउँछु। त्यो पनि त्यो झाँक्री हुनुहुन्छ। मलाई अच्छा ठिक है, झाँक्री हुनुहुन्छ, त्यो एकचोटि आफ्नो ड्याडीसँग बताऊ। उसको ड्याडीले देखेँ, बोले तपाईँको 2टा दिन छोरी छन्, त्यो एउटा रिटायर भागेको हो। बोले हाँ रिटायर भागेको हो। उसले भने कि तपाईँको तान्त्रिक होइन, त्यो ज्योतिष हो त्यो मान्छे, अहिले पनि चिन्ता छ, मेरो पुरै भएको। उसैले मलाई भनेको थियो त्यो पेड ल्याउनुलाई घरमा, अनि तिमीहरूले रक्सी खुवाउने उसैको आइडिया थियो, उसैको।
रक्सी होइन बोले कि केटी नबोलाउनु केटा बोलाउनु तपाईँ घरमा क्योंकि त्यो उसलाई प्रेम कार्कीलाई त्यो पेडमा सार्नेको प्रक्रिया उसले गरेको थियो अनि भने तपाईँ केटाहरूसँग बस्नुहोस् अनि रक्सी खाएपछि त्यो प्रेतात्माहरू भागिन्छन् के तल भागिन्छ तपाईँ रक्सी खाएर बस्नुहोस् भन्दा जुन दिन तिमीहरूले बोलाएको थियो त्यो तिमी र उसलाई पनि म जित गरेर बोलाएको थिएँ नि त तिमीलाई याद छ नि अनि त्यो पेड त्यो लिएर आयो त्यो उसले पूजा जो गरेको थियो मैले पानी हालिदिएँ पिताले पनि फोन गरेर मैले गाली गरेको थिएँ त्यो दिन अनि त्यो भने यो पेड 10-15 दिनमा सुकिहाल्छ यो सुक्छ बाँकी सबै ठिक हुन्छ अनि 15 दिनपछि यो पेड सुकिसकेको छ बोले यो पेड सुक्छ उसको पिताजीको मुक्ति भइसक्यो उसले एस्योर भयो उसको बातको के थियो कि उसलाई डर लाग्थ्यो कि मेरो बेटीसँग कुनै गलत नहोस् मैले कस्तो मान्छे छ यार यो तान्त्रिक मान्छे कस्तो छोरी बिग्रिन्छ छोरी यसरी डराउने हो तपाईँले तिम्रो भन्छ मेरो उसको भाइले पनि हेर्दैन उसको आमाले पनि हेर्दैन बिचरा अकेलै बस्छ अनि त्यो बौलाउँछ केटाहरूसँग जिस्काउँछ मलाई डर लाग्छ मेरो छोरीसँग यस्तो न मेरो प्रेम कार्की भनेको मेरो आँखाका अगाडि उसले मेरो कुरा गरायो भने तपाईँ चिन्ता नगर्नु तपाईँको छोरीलाई केही हुन्न तर मेरो स्मिता डल्ले कार्कीलाई तपाईँले केही बोला म तिनटै कार्की यसलाई जिम्मा दिएछ यिनीहरूले जिन्दगीमा केही हुन्न यिनीहरूले जिन्दगीमा अगाडि बढ्नुहुन्छ केही हुन्न ल म गएँ म चाहिँ म यही पेडमा बस्छु तपाईँ मुक्तिनाथ जानुहोस् अनि बाँधेर मलाई त्यो पेड बालिदिनुहोस् म जान्छु हुन्छ तिमीलाई बालिदिन्छु म 11 तारिक फेरि जान्छु त्यो पेडको लकडी ल्याएर म मुस्तानमा बालिदिन्छु अनि त्यो जिन्दा छ भन्छ कि केही यसरी हुँदैन मेरो कहानी यही सक्यो सपनेमा बिटिया भनेर मैले हेरेको हो बाँकी 38 मिनटको स्टोरी हो तिमी पनि यहीँ हो 38 मिनट भएको मेरो 38 मिनटको स्टोरी हो 2 जना मेरो गवाह हो बाँकी मेरोसँग फोटो हो म अहिले पनि मलाई यसमा कुरामा विश्वास थिएन तर म जितेँ आज नवरात्रको पहिला दिन हो भगवतीको दिन हो सृष्टिलाई आज मैले बोलाएको मात्रै यसलाई लागि हो काम मेरो कुनै मकसद थिएन काम कुनै मकसद थिएन तर आज नवरात्रको पहिला दिन हो सृष्टिको भित्र पनि देवी होला यिनीहरू धेरै ताकतवर छ यो म मान्छु यिनीहरूको અંદર धेरै ताकत छ भगवानले डराउने मात्रै केटी छ भगवानले डराउने मात्रै केटी छ सबैले डराउनु हो या देवी सर्वभूतेषु शक्ति रूपेण संस्कृता नमस्तस्यै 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 यो कहानी कसैले मानोस् नमानोस् तिमीहरूलाई पनि आफ्नो बच्चे मानेर मैले दिलाएको हो अनि सपनेमा बिटिया भनेर हो यो अस्मिता पनि गयो मैले टेन्सन किन थिएँ कि इसले मलाई चाहन्थे कि आफ्नो ड्याडीको मद्दत गरे उसको बाप धेरै तकलिफमा हुनुहुन्थ्यो स्मिताको ड्याडी धेरै तकलिफमा हुनुहुन्थ्यो उसको मम्मीले बर्तन माग्ने घरमा मलाई लाग्थ्यो कि छोराछोरीलाई आफ्नो बाप त्यसै लागि काम सिकाएको थियो अरू के यो अस्मितालाई पनि मेरोसँग यति पैसा लग्यो मलाई पनि धम्की दिन्छ कति लडाइँ छ सृष्टि तिम्रोसँग छ सबै न फेसबुक ब्लक सब हिजो पनि चलाएर आफै फोन गरेँ हिजो उसलाई फकाएर उसले ब्लक गरिदियो हिजो दुईटाको कुरा भएछ तर ब्लक गरिदियो मेरो ब्लक गरिदियो फुल यहीँ सामने छ यही मेरो कथा छ सृष्टि भनेर दुनियाँको संहितालाई सृष्टि भनिन्छ म सृष्टि र ध्रुवा भनेर धुरी हुनु हो सृष्टि भनेर जब संहिता हो सृष्टि भनेर ध्रुवा माथि चल्नु यी दुईजनाको शाब्दिक अर्थात् हो ध्रुवा भनेर जसरी साइकलको हुन्छ नि जसमा चक्का लाग्छ बिचको उसलाई ध्रुव भन्छ होइन ध्रुवको मेन मतलब त्यही छ ध्रुवा सृष्टिले होइन सृष्टि ध्रुवमाथि चल्ने हो भन्नाले सृष्टि त ठुलै हो ठुली त ठुलै हो मेरो कहानी सृष्टि यही छ अब म यो कहानीलाई म हामी किनेनौँ होइन भोलिपल्ट किन्यौँ फर्किने बेला यहाँ हाम्रो त्यति नै भयो त्यो दिनको खास त्यस्तो तर त्यो इन्जोय खास चाहिँ भयो चाहिँ के हुन्छ इन्जोय चाहिँ लास्टै गऱ्यो है हामीले गाइस इन्जोय चाहिँ हामीले लास्टै नै धेरै नै गऱ्यौँ है एकदमै धेरै गऱ्यौँ इन्जोय यु गाइस जस्ट डोन्ट इमेजिन तपाईँहरू त्यहाँ जानुभयो भने धेरै नै इन्जोय गर्नु है अनि यहाँ भोलिपल्ट उठ्यौँ फेरि 11 बजेको बस थियो बस बिग्रियो 3 घन्टा 10 बजेको 11 बजे बस त 10 बजेदेखि बिग्रियो है हामी 3 घन्टा त्यत्तिकै बस्यौँ सायद 12 बजे हो कि 12:15 बजेतिर बल्ल हाम्रो गाडी त्यहाँ त्यतिखेरसम्म हामीले के जुसहरू किन्यौँ है
अनि छुर्पीहरू किन्यो त्यस्तै हो। अनि मेरो बाबाको क्रेडिट कार्ड चलिरहेको थिएन, सो क्रेडिट कार्ड चल्यो भनेर हामीले पैसाहरू कसैको पेमेन्ट गरेको थिएनौँ है। एक्चुअलीमा भन्नु भने हामीले कसैको पेमेन्ट गरेको थिएनौँ, तर त्यहाँको मान्छेहरूलाई हामीले भनेको थियो कि हामी क्रेडिट कार्ड लिएर हिँड्ने मान्छे हो, हामीसँग पैसा क्यास हुँदैन, त्यति क्यास बोकेर हिँड्दैनौँ, अहिले हामीसँग त्यति अभाइलेबल पनि छैन क्यास। यदि तपाईँहरू भनिदिन्छ भने म ठ्याक्क काठमाडौँ पुग्ने हजुरलाई क्यास प्रोभाइड गरिदिन्छ, जहाँ क्रेडिट कार्ड चल्छ हाम्रो त्यहाँ हामी हाम्रो हजुरलाई क्यास प्रोभाइड गर्छौँ भनेको थियौँ। तर त्यो क्रेडिट कार्ड त्यही चल्यो। अनि त्यो बस स्टपको जुन ओनर हुनुहुन्थ्यो उहाँ चाहिँ हामीसँगै ट्राभल गरिराख्नु भएको थियो कि, सो उहाँले हामी ओके भन्नुभयो, हामीसँग कोअपरेट गर्नुभयो। त्यहाँको होटेलको बिल पनि तिरेन, होटेलको मान्छे पनि ओके गर्नुभएको थियो हामीलाई है। अनि त्यसपछि हामीले होटेल, हाम्रो बसको फी सबै त्यहाँकै ओनरलाई दिनु, उहाँले नै उता लगाइदिनु भयो। पछि हामीले 2 दिन पछि फोन कन्फर्म गरेर फोन गरेको थियौँ, उहाँ पुगिसक्यो भन्नुभयो होइन। त्यहाँको मान्छे एकदम हेल्पफुल छ, उहाँलाई हजुरले आफ्नो प्रब्लम भन्नुभयो, उहाँ एकदमै हेल्पफुल हो। त्यो कसैले कसैको रिस राग केही छैन त्यहाँ, जो छ सबै ओपन माइन्डेड हुनुहुन्छ क्या होइन। त्यहाँको मान्छेहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ कि, एकदमै अझै ज्यादा फ्रेन्डली होइन कि, जस उहाँहरू सबैले एकै नासमा मान्छे। अनि त्यहाँ एकजना बाबा चाहिँ आइबक्छ अरे, बाबा चाहिँ भाँगो झन् चुर भएर बिराइदिनु भयो, हस्पिटल लिएर जाने भनिरहेको थियो। हाम्रो गाडीमा चाहिँ लिएर जानु दिनु भएन उहाँ त्यहाँ बस ओनरले, किनभने एकजना गएर सबै पेसेन्ट अड्किरहेको हुन्छ भनेर होइन, पेसेन्जर अड्किरहेको हुन्छ भनेर। तर हस्पिटल लिएर जाने कुरा गर्दा पछि त बाबा चाहिँ उठ्नुभएको छ यता आएर पुरा जहाँ हाम्रो जुसर यहाँको मान्छेहरू पुरा सोधेर होइन केटीहरूले। पछि मलाई हेरेर तेरो मलाई बेटी भाग जाए चक्कर चल भनेर म पुरा हाँसेँ होइन। सबैजना हाँस्नुभयो कि त्यो बाबाजीको कुरा सुनेर। जस फर्किँदा रमाइलो भयो, जस 12 बजी हिँडेको थियो गाडी, बिहान 6 बजी अघि 6:30 बजी आइपुगेको थियौँ हामी घर होइन। रमाइलो भयो मेरो जर्नी चाहिँ एकदम। तपाईँहरू पनि बस एकचोटि म त्यहाँ गएर आएपछि भनौँ यार म यस्तो ठाउँमा गएँ कि यस्तो जहाँ मलाई यति रिलिफ फिल भयो, यति रिफ्रेसमेन्ट फिल भयो। गाइज जस्ट भिजिट वान्स टाइम इन योर लाइफ, जस्ट भिजिट। जति जाँदा पनि रमाइलो हुन्छ, त्यहाँ गएर फर्किएर आउँदाखेरि चाहिँ मन अलिक खास सायद हामी त्यही ठाउँमा बस्न पायो भने कति रमाइलो हुन्छ जस्तो हुन्छ क्या। फर्केर आउँदाखेरि त्यस्तो ठुकठुक लाग्छ क्या मनमा। जस्ट टाइम पायो भने जानुहोस्, भिजिट गर्नुहोस्, रमाइलो छ। त्यहाँको कहानीहरू सुन्दा पनि एकदम इन्ट्रेस्टिङ हुन्छ, जानुहोस् है। ओके गाइज, यही थियो मेरो जर्नी होइन। मैले जति इन्जोय गरेँ यो जर्नीमा हजुरलाई सेयर गरेँ मेरो जर्नी, मेरो एक्सपिरियन्स होइन। स्कुल ट्रिपमा जानको रमाइलो छुट्टै थियो र मैले धोटी बाबासँग जानको रमाइलो अर्को फरक थियो। केही न केही फरक भइहाल्छ फ्रेन्ड्स र फ्यामिलीसँग जाँदाखेरि होइन। जानुहोस् हजुर पनि इन्जोय गर्नुहोस् आफ्नो लाइफहरू क्या। बेला बेलामा रिफ्रेसमेन्ट पनि गर्नुपर्छ, नेचरसँग नेचरलाई चिन्नु पनि पर्छ, नेचरसँग इन्टरेक्ट पनि हुनुपर्छ। कहिले कहिले नेचरसँग इन्टरेक्ट हुँदाखेरि जुन फिल यो मनमा आउँछ त्यो फिल कहीँ गाइज जस्ट गो एन्ड थ्याङ्क यू सो मच। एन्ड प्लिज हजुरलाई मेरो भिडियो मनपर्दा लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सनु है। मेरो फर्स्ट ट्राई हो, केही मिस्टेक भयो भने मलाई भनिदिनुहोस्, म नेक्स्ट भिडियोमा सुधार्ने कोसिस गर्छु। मेरो फर्स्ट टाइम म प्लिज गाइज प्लिज है मलाई सपोर्ट गरिदिनुहोस् है। अनि अफकोर्स दिस इज माई युट्युब च्यानल, सो एन्ड दिस भिडियोज नेम अफकोर्स डल्लै दाई जर्नी। Please guys enjoy and yeah, keep supporting me.
अनि हर्लिक्स किनेर घर जान्छु त्यसपछि आउँछु अब हामी हाम्रो कुनै मतलब यहाँ हुँदैन। ओ हेलो, ऐसे डरते नहीं है। लाइफ खेलती भी उसके साथ है जो खिलाड़ी बेहतरीन होते हैं। तो अगर लाइफ आपके साथ खेल रही है तो खेलो यार, धोनी विराट की तरह। उसे भी बताओ कि हम पुराने खिलाड़ी हैं। मनभित्र प्रवेश गर्ने बाटो त हुन्छ, तर बाहिरिने बाटो हुँदैन। त्यसैले होला मान्छे जब मनबाट निस्कन्छ, मन तोडेर नै निस्कन्छ। पापा एक बात बोलूं? बोल। मेरी ना फेसबुक पे 10 फेक आईडियां। वो तो हरामखोर मुझे को बता रहा है। जिस रिया को तुम 10 दिन से चाय पिलाने के लिए बुला रहे हो ना, वो रिया मैं ही हूँ। हेलो बेबे, कैसे हैं? एकदम मस्त। वो कौन है बेबी? वो तो हमारी बहन है। अरे मोट किधर आ? मिलो जीजा जी से। कैसा लगा जीजा जी? कल जो दिखाई ना उससे बढ़िया है।